दुई उपनिर्वाचन विशेष सुहाङलाई भोट माग्न ओली इलाममा डम्बरलाई आफ्नै गुटको चिन्ता सहकारीले घेरिएको राजसपा भाग्य भरोसामै हुँदा पहिचानवादीलाई साङ्गठनिक संरचना तोड्नै कठिन इलाम क्षेत्र नम्बर दुईमा वैशाख पन्ध्रमा हुने उपनिर्वाचनका लागि उम्मेद्वार र सम्बन्धित दलले प्रचार प्रसार गर्ने अन्तिम दिन हो आज मध्य रातिदेखि नै मौन अवधि सुरु हुने भएकाले दलहरूले आज विभिन्न ठाउँमा अन्तिम चुनावी सभा गरेर निर्वाचन प्रचार प्रसारको मौजारो माग्दैछन् प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आज माङसेबुङ र देउमाई सहित निर्वाचन हुने छ स्थानीय तहका बयालिसवटै वडामा घर दैलो र मतदाता भेटघाटको कार्यक्रम गरिरहेका छौँ भने प्रमुख सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आफ्ना उम्मेद्वार सुहाङ नेम्बाङलाई मत माग्न इलामको चुलाचुलीमा हुने आम सभामा सहभागी हुँदै सुहाङलाई जिताएर पठाउन अपिल पनि गरिरहेका छन् चुलाचुली सबैभन्दा धेरै मतदाता भएको क्षेत्र हुनुका साथै एमाले अध्यक्ष ओली निर्वाचित झापा निर्वाचन क्षेत्र नम्बर पाँचसँग जोडिएको क्षेत्र पनि हुनुका नाताले पनि ओलीले अन्तिम प्रचारका लागि चुलाचुलीलाई रोजेका हुन् इलाम दुई उपनिर्वाचनलाई लक्षित गरेर ओलीले आज साँझ दमकमा स्थानीय नेता कार्यकर्तासँग भेटघाट कार गर्ने कार्यक्रम पनि रहेको छ त्यसै गरी उपनिर्वाचनलाई नै लक्षित गरेर केही दिनदेखि इलाममा नै अड्डा बनाएर बसेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उप तथा गृहमन्त्री रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आज देवमाई नगरपालिकाको केन्द्र मङ्गलबारे र इलाम बजारमा अन्तिम चुनावी सभा सम्पन्न गरेको छ भने पहिचान पक्षधर उम्मेद्वार डकेन्द्र सिंह ठेगेमले पनि चुलाचुलीमै आम सभा गरेर आफ्नो चुनावी प्रचार प्रसारको मैजारो गर्दैछन् त्यो बाहेक पनि अन्य साना दल तथा स्वतन्त्र गरी पन्ध्र उम्मेद्वारको पनि दौडधुप जारी नै छ भलै उनीहरूको प्रतिस्पर्धा जमानत जोगाउन सक्ने कि नसक्ने भन्नेमा मात्रै केन्द्रित छ भन्दा अन्यथा नहोला अहिलेसम्मको अवस्था हेर्दा इलाम दुईमा मुख्य गरी नेपाली काङ्ग्रेस र नेकपा एमालेमै प्रतिस्पर्धा हुने सम्भावना देखिएको छ नेकपा एमालेका तत्कालीन उपाध्यक्ष समेत रहेका सुभाषचन्द्र नेमाङको विरासत जोगाउन दौडधुप गरिरहेका सुहाङ नेमाङले एमालेका सबै नेता कार्यकर्ताको साथ पाए भने जित निकाल्न कठिन नहुने भए पनि बाबुकै विरासतको आधारमा टिकट पाएको भन्दै चित्त दुखाएका स्थानीय एमाले नेता कार्यकर्ताका साथै पहिचान पक्षधर मतदाताको मत जोगाउन असफल भए पनि बाबुको विरासत जोगाउने उनको अभियान केवल सपना मात्रै हुने जोखिम पनि उत्तिकै नै छ अर्कोतिर चतुर र रणनीति सहित भावनात्मक रूपमै मतदातासँग जोडिएका निम्बाङले आम संसारबाट टाढे रहेर मतदातालाई बढी इङ्गेज राखे उनको रणनीतिले विजयी नदिलाउला पनि भन्न सकिन्न स्थानीय राजनीति राजनीतिसहित विकास निर्माण र ठेकापट्टामा निकै सक्रिय डम्बर खड्कालाई भने उनैले निर्माण ठेक्का पाएको भन्ज्याङ बेलासे सडक अलपत्र पारेको आरोप आरोपसहित काङ्ग्रेसभित्रका गुट व्यवस्थापनले पिरोलेको छ बाहिर जतिसुकै एकताको गफ दिए पनि विभिन्न मूल गुट र त्यसका हाँगा विभक्त काङ्ग्रेसलाई एक ठाउँमा उभ्याउन ठुलो चुनौती छ संस्थापन नेता समूहका इलाम नेता भेषराज आचार्य लगायतका गुटका नेताहरूले सहयोग गर्ला कि नगर्लान् भन्ने कुरा मतगणना नसकिँदासम्म थाहा नै नहुने अवस्था छ इलाम दुईबाटै उपनिर्वाचनका क्रममा टिकटको आकाङ्क्षी रहेका आचार्य समूहले आफूले टिकट नपाएको झोक मतदानमा फेरे भने पनि कुनै अचम्म नमाने हुने काङ्ग्रेसकै स्थानीय नेता कार्यकर्ताहरू स्वीकार समेत गर्छन् संस्थापन पक्षको उम्मेद्वार भएर पनि संस्थापन इतर समूहका महामन्त्री द्वय गगन थापा विश्वप्रकाश शर्मा सहित संस्थापन इतर समूहका नेता शेखर कोरेडा समेतको उल्लेख साथ पाएका खड्काको सुदृढ आर्थिक परिचालनले उनलाई जीत निकालने उम्मीदवार का रूप में हेरिएको छ आम सञ्चार र सामाजिक सञ्जाललाई समेत लगेका खड्काले उल्लेख्य युवा मतदातालाई आकर्षित गरेका कारण पनि डम्बरलाई सशक्त प्रतिस्पर्धाका रूपमा उभ्याएको छ अर्कोतिर मूलधारका दलीय उम्मेद्वार बनेर चुनौती खडा गरेका पहिचान मध्ये साझा उम्मेद्वार सिंह थेगिमले पहिचानको पक्षमा यथेष्ट सिनर्जी क्रिएट गरे, गरे पनि बलियो दलीय सङ्गठन संरचनामा रहेका मतदाताको मत परिवर्तन गर्नुपर्ने ठुलो चुनौतीको सामना कसरी गर्छन् त्यो अझै रोचक हुनेछ अझ काङ्ग्रेस एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी समेतले आफूलाई असली पहिचान पक्षधर दावी गर्दै गर्दा दलीय संरचनाभित्र रहेका मतदातालाई आफ्नो दलले पनि पहिचानको कुरालाई स्वीकार गरेको रूपमा बुझे भने थ्याकिङको पहिचानको मुद्दालाई सङ्घीय संसदमा छिराउने धोको अपुरै रहने जोखिम पनि छ भने अर्कोतिर किराँत धर्मगुरु आत्मनन्द लिङ्गदेनको साँच्चीकै साथ पाए र दल विरोधीहरूले गरेको प्रचारको प्रभाव आम मतदातासम्म पुगे ठुला दललाई स्तब्ध पार्ने सम्भावना पनि उत्तिकै छ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङददेखि विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाई अधिवक्ता स्वागत नेपाल लेखक युग पाठक र राष्ट्रिय प्रवतन्त्र पार्टीका प्रवक्ता ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र साईसम्मले थेगिङको पक्षमा प्रचार प्रसार गरिरहेकाले उनीदेखि मूलधारका दलसम्म सशङ्केत देखिएका छन् अर्कोतिर मिसन चौरासी मार्फत मूलधारको शक्ति समीकरणमै आमूल परिवर्तन गर्दै पहिलो शक्तिका रूपमा आउने दावी गर्दै चुनावी अभियानमा होमिएको राष्ट्रिय स्वतन्त्र पार्टी इलाम उपनिर्वाचनमा सबैभन्दा धेरै दबावमा छ उपप्रधान तथा गृहमन्त्री समेत रहेका पार्टी सभापति नै सहकारी ठगी प्रकरणमा मुछिएपछि सहकारीका प्रश्न छल्दै आम मतदातासम्म पुगिरहेको रासुपालाई इलाममा जित निकाल्न निकै कठिन छ अरूका चरित्रमाथि प्रश्न उठ्ना साथ ठुलो स्वरमा नैतिकताको वकालत गर्ने रासुपा आफ्नो पार्टी सभापतिको बचाउमा आफ्नो सम्पूर्ण सामर्थ्य लगाएको रासुपाको शैलीलाई इलामेली मतदाताले कसरी लिलन त्यो त बैशाख पछि प्रष्ट हुन्छ तर प्रारम्भिक सङ्केत त्यति धेरै सकारात्मक भने देखिएको छैन अर्कोतिर माओवादी पृष्ठभूमिबाट आएको मिलन लिम्बूको खस आर्य विरोधी विगत पनि राजोपाको चिन्ताको अर्को कारण छ तर राजोपा शीर्ष नेताको कटाई युवा पुस्ता र सामाजिक सञ्जालको क्रेज र घन्टी बजाउँदै मतदाताको घर दैलोमा पुग्ने रासोपाको शैलीलाई आम मतदाताले स्वीकार गरे पनि लिम्बु राजोपाका बाइसौँ सांसद नबन्ला पनि भन्न सकिन्न गएको चैत अठाइस गतिदेखि सुरु भएको प्रचार प्रसार मौन अवधिसम्म पुग्दै गर्दा इलामका आम मतदाताले कुन उम्मेद्वारलाई विजयी माला पहिलान् त्यो त अबको केही दिनमै प्रष्ट हुनेछ यस्तोमा इलाम दुईमा हुन लागेको आम निर्वाचनमा डम्बर सुहाङ डकेन्द्र र मिलन मध्ये कसको पल्ला भारी छ तपाईँ आफ्नो विचार कमेन्ट मार्फत व्यक्त गर्न सक्नुहुनेछ सूचना जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला